निकै लामो रस्साकस्सीपछि र अनेक केयरमेटपछि नेपालले प्रस्ताव गरेको बिआरआई कोअपरेसन फ्रेमवर्कमा पक्ष सहमत भएको छ दुवै देशका परराष्ट्र सचिवले फ्रेमवर्कमा हस्ताक्षर पनि गरेका छन् यससँगै बिआरआईमा नेपालको संलग्नता नवीकरण भएको छ यद्यपि नेपालले प्रस्ताव गरेको ग्रान्ड फाइनान्सिङ कोअपरेसन मोडालिटी शब्दावलीमा केही संशोधन गरिएको छ ऋणकी अनुदान भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि नेपालमा पनि धेरै बहस भएको थियो दुवै पक्षको संयुक्त वक्तव्यपछि बिआरआईमा थप सम्झौता नहुने लख काटिएको थियो तर धेरैको अनुमान विपरीत नेपालका सत्तारूढ दुई ठूला दलले निकै मेहनत गरेर तयार गरेको बीआरआईको अपरेसन फ्रेमवर्कमा बुधबार परराष्ट्र सचिवहरूले हस्ताक्षर गरे भ्रमणको दोस्रो दिनसम्म पनि बारे कुनै प्रगति नभएपछि प्रधानमन्त्री ओलीको चीन भ्रमण खेर गएको टिप्पणी समेत हुन थालेको थियो तर फ्रेमवर्कको सम्झौतामा अनुदानको शब्दलाई सहायताको रूपमा इङ्कित गरिएको छ यसले अनुदानमा बिआरआई ल्याउने सपना ऋणतर्फ सोझिएको बहस पनि सुरु भएको छ फ्रेमवर्कमा के के परियोजना नम्बर एक टोखा छहरे सुरुङ मार्ग नम्बर दुई हिल्सा सिमकोट सडक नम्बर तिन किमाथाङ्का खाँदबारी सडक र पुल नम्बर चार जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग नम्बर पाँच डडेलधुरा स्थित अमरगढी सिटी हल नम्बर छ जिलोङ केरुङ रसुवागढी चिलिमे चिलीमे दुई सय बत्तिस के भी प्रसारण लाइन नम्बर सात मदन भण्डारी विश्वविद्यालय नम्बर आठ काठमाडौँ साइन्टिफिक सेन्टर एन्ड साइन्स म्युजियम नम्बर नौ स्थित चीन नेपाल औद्योगिक मित्र पार्क र नम्बर दस झापा स्पोर्ट्स एन्ड एथलेटिक्स कम्प्लेक्स निर्माण परियोजना उल्लेखित परियोजना मध्ये सबै चीनको अनुदानमा सम्पन्न गर्ने गरी पहिल्यै सहमति भइसकेका परियोजना हुन् चीनसँग ऋण नलिने कङ्ग्रेससँगको सहमतिकै कारण ओलीले थप परियोजनाबारे सम्झौता गर्ने कुनै तयारी गरेका थिएनन् बिआरआई जस्तो भूराजनीतिक अवधारणामा नेपालका दुई ठूला र विपरीत विचारधारा बोकेका दलले एउटै धारणा बनाउन सक्नुलाई भने कुटनीतिक क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ अर्कातिर अहिलेसम्म फ्रेमवर्कमा मात्र सहमति भएको र नयाँ आयोजना तथा मोडालिटी तय नभएकाले थप प्रगति नभएको टिप्पणी पनि हुन थालेको छ स्पेस फोके टेलिभिजनका लागि सपना सिंहको रिपोर्ट